स्वागत गर्दछु यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ कुराकानी गर्ने गर्दछौँ यिनै विषयमा केन्द्रित रहेर आज हामीले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं माओवादी केन्द्रका एकजना प्रभावशाली नेता शक्तिबहादुर बस्नेतलाई स्टुडियोमा निम्त्याएका छौँ उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ यो मन्त्रीजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हामी धेरै कुरा नै गरिन्छौँ सबभन्दा पहिला मन्त्रीजी अब अहिले पछिल्लो समयमा अलिकति चर्चाको विषय रहेको टिकटक सामाजिक सञ्जालको एउटा माध्यम धेरै व्यक्तिहरूले चलाउँथे पछिल्लो समयमा यो टिकटक त सरकारले बन्द गर्यो तर यसका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् सरकारले यसको बचाउ गरेको छ र केही सामाजिक युजकर्ताहरूले पनि बचाउ पनि गरेका छन् तर धेरै जसोले यसको विरोध पनि गरेका छन् यसलाई एकैचोटि बन्द गर्नुभन्दा पनि कुनै कानुन बनाएर यसलाई एउटा ट्र्याकमा ल्याएको भए हुन्थ्यो भन्ने आइरहेको छ यस विषयमा पिएमले पनि बोल्नुभएको छ सञ्चार मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ तैपनि यो अझ बढी जनचासोको विषय रहेर अलिकति प्रतिक्रिया यहाँको धन्यवाद टिकटक र टिकटकद्वारा सृजित परिस्थितिको बारेमा सबैलाई जानकारी छ त्यसकारण मैले यो बारेमा यसको के हुन् कन्सिक्वेन्सेसहरू भनेर धेरै व्याख्या गर्नु नपर्ला यो सबै परिस्थितिलाई महसुस गरेर सबै राजनीतिक दलहरूको मुख्यत सहमति र समझदारीमा अब टिकटकलाई बन्द गरेर जानु उपयुक्त हुन्छ भन्ने सुझावहरूलाई दृष्टिगत गरेर सरकारले यो निर्णय गर्यो अब प्रतिक्रियाको रूपमा केही समस्याहरू छन् भन्ने कुरामा त आम सहमति नै देखियो टिकटकको प्रयोगको क्रममा देखिएका समस्याहरू विकृतिहरूको बारेमा त त्यसले आम सहमति नै देखियो केही समस्या छ भन्ने कुरामा अब समाधानको रूपमा दुईवटा क्लब थर देखियो एउटा चाहिँ नियमन गरेको भए हुन्थ्यो कि के हो भन्ने कानुन बनाएर अथवा यसलाई नियमन गर्ने बाटो हिँडेको भए राम्रो हुन्थ्यो भन्ने एउटा छ अब एउटा चाहिँ बन्द गरेको ठिकै छ भन्ने छ मिश्रित प्रतिक्रिया तपाईँले भन्नुभएको कुरा ठिकै हो तर अब कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि नियमन गरेको भए राम्रो हुन्थ्यो नि भन्ने कुरो यो पपुलर कुरा नै हुँदो रहेछ तर अब यो सबै कुराका सामाजिक सञ्जालहरूको नियमन त्यो हाम्रो सरकारको नियन्त्रणभित्र मात्र र सरकारको सीमाभित्र मात्र पनि छैनन् दिने कुराहरू त त्यस कारणले अब कतिपय अवस्थाहरू नियमन पनि निम्ति पनि सरकारका केही सीमाहरू रहेको सन्दर्भलाई समेत ध्यान दिएर त्यो बेला अब बन्द अलि सहज र सही विकल्प बन्न पुग्दो रहेछ अहिले बनेको त्यही कुरा हो जस्तो कतिपय सन्दर्भमा छलफल हुन्छ नि अब होइन चौबिसै घन्टा सबै बजारहरू खुल्ला हुन दिए हुन्थ्यो नि सरकारले त्यसले त इकोनोमीलाई प्रमोट गर्थ्यो बरु सरकारले त नियमन गरे भयो नि सरकारले त सुपरभिक्सन गरे भयो नि अनुगमन गरे भयो नि भनेर सहज तर्क गर्छौँ नि हामी कुरा त यो राम्रो हो नि चौबिसै घन्टा बजार खुल्ला हुन दिए राम्रो हुन्थ्यो नि त त्यसले त इकोनोमीलाई फाइदा हुन्थ्यो तर अनुगमन नगरिकन सरकारले किन चौबिसै घन्टा खुल्ला रहन दिँदैन त त्यो विकल्प रोज्ने किन सरकार बाँध्दैछ त भन्दा सरकारका अनुगमनका पनि त केही सीमा छन् हामीले सबैतिर डिजिटाइजेसन गरिसकेका छैनौँ जहाँ डिजिटाइजेसन भएको छ जहाँ सबैतिर प्रविधिद्वारा नियन्त्रित समाज र छ परिस्थिति छ त्यहाँ सहज ढङ्गले अनुगमन गर्छ फिल्डमा नगरिन पनि अनुगमन गरिराखेको हुन्छ होइन त तर हामी कहाँ त्यो सीमा भएको कारणले चौबिसै घन्टा बजारहरू खुल्ला रहन भन्दा कतिपय समय निश्चित समय बन्द गर्ने जो विकल्पहरू सरकारले रोजिराखेको हुन्छ नि ठिक अहिले टिकटकको सन्दर्भमा पनि यसरी बुझ्नु उपयुक्त हुन्छ त त्यस कारण यसलाई चाहिँ यो मिश्रित प्रतिक्रिया तपाईँले भन्नुभएको ठिकै हो तर यो सरकारका केही सृजना गरेका केही समस्या र त्यसलाई नियमन गर्ने र नियन्त्रण गर्ने सन्दर्भमा हाम्रा आफ्नै केही सीमाहरू पनि त छन् त्यो सबै परिस्थितिलाई हेरेर यो बन्द गर्ने कुरा सरकारका केही सीमाहरू समेत रहेको सन्दर्भलाई दृष्टिगत गरेर यो बन्द गर्ने निर्णय नै सही छ मलाई लाग्छ बहुसङ्ख्यक मान्छेले यो कुरा बुझेको छ शत प्रतिशत भन्ने कुरा चाहिँ नहुँदो रहेछ हेर्नुहोस् खुला समाजमा कुनै पनि विषयमा शत प्रतिशत मात्र के त भन्ने चाहिँ नपाइँदो नै रहेछ सायद टिकटकको सन्दर्भमा पनि त्यसै गरी सृजना गरेका समस्या भन्ने कुरा अलिकति पब्लिकलाई अलिकति क्लियर गरिदिउँ कस्तो खालको समस्या रहेछ जसले गर्दाखेरि यसलाई अलिकति कानुन बनाएर नियमन नगरिकन नै बन्द नै गर्नुपर्ने होइन यो कुरा त समस्याको बारेमा त कसलाई
अस्पष्टता छ र त भने अब त्यसले चाहिँ अलिअलि समाजमा के विकृति र विसङ्गतिको परिस्थिति निर्माण गर्यो के अलिअलि अराजकताको अवस्था सृजना गर्यो र त्यसले समाजलाई सत्मार्गतिर भन्दा म हिँडाउनको भन्दा अब त्यसको प्रयोग भनौँ न आफै साधन हुने गरे भने यी साधन हुन हुनलाई होइन कसरी हामी प्रयोग गर्छौँ भन्ने कुराले सोसाइटीले कसरी प्रयोग गर्छ भन्ने कुराले नै अल्टिमेट ढङ्गले अर्थ राख्ने हो तर हामी कहाँ त्यसको प्रयोग ले समाजलाई फाइदा भन्दा बेफाइदा नै बढी गर्ने परिस्थिति देखियो भन्ने नै सही हो नि यसको अब हुन त यी साधन हुने हेर्नुहोस् होइन त्यो समाजले त्यसलाई कसरी ग्रहण गर्छ समाजले त्यसलाई कसरी उपयोग गर्छ समाजले त्यसलाई चाहिँ कुन ढङ्गले प्रयोग गर्छ भन्ने कुराले अर्थ राख्ने हो तर हाम्रो सन्दर्भमा त्यसको उपयोगलाई समाजलाई अगाडि बढाउने र समाजलाई चाहिँ सही बाटोमा सही मार्गमा हिँडाउने भन्दा अलिक बढी चाहिँ अब त्यसले नकारात्मक प्रभाव पार्यो भन्ने नै यसको निष्कर्ष हो अब यो पनि प्रयोग भन्दाखेरि पनि फाइदा र बेफाइदा दुइटै भइहाल्दो रहेछ फाइदै थिएन भनेर तर्क गर्नुभयो भनेपछि पनि त्यो त मिल्दैन कुनै पनि काम गर्दाखेरि त्यसका फाइदा र बेफाइदा दुवै पक्ष भइहाल्छन् त्यो मध्ये यसले बढी के गर्यो त्यसको मूल प्रवृत्ति के रह्यो हाम्रो समाजको सन्दर्भमा हाम्रो परिस्थितिमा त्यसको उपयोगबाट परेको प्रभावको सकारात्मक र नकारात्मक मध्ये कुन चाहिँ बेसी भयो भनेर हेर्नुपर्ने हो त्यसले हेर्दाखेरि अलि नकारात्मक प्रभाव त्यसको बढी भयो भन्ने निष्कर्ष हो नम्बर एक नम्बर दुई नियन्त्रण कि बन्द अथवा नियमन कि बन्द भन्ने परिस्थिति जस्तो थियो सायद हाम्रो नियमन गर्ने समग्र परिस्थिति भइदिएको भएर अब त्यो खालको मेकानिजम हामीसँग त्यो खालको टेक्नोलोजी यो सबै कुरा भइदिएको भए त्यो खालको अथोरिटी टेक्नोलोजी होइन मेकानिजम सबै हुँदाको अवस्थामा त त्यो नियमन बढी उपयुक्त नै हुन्थ्यो होला तर यो सबै परिस्थितिको सीमाभित्रबाट बसेर हेर्दा अहिलेको निम्ति बन्द नै त्यसको उपयुक्त विकल्प बन्न पुग्यो अब भने बाँकी कुराहरू त भोलि कानुन निर्माणको कुराहरू यसो ओभरअल सामाजिक सञ्जालसँग सम्बन्धित विषयहरूमा एउटा कानुन निर्माणको प्रक्रिया अगाडि बढ्ला त्यो कानुन निर्माणको प्रोसेस पनि अगाडि बढिराखेको छ र सम्पूर्ण रूपले त्यसको निरूपण कानुन निर्माण पछि होला भनेपछि अब यहाँले भने जस्तै अब यसको सदुपयोग भन्दा पनि दुरुपयोग र अब यसले विकृति विसङ्गित राज्यलाई पनि यसले हानि नोक्सानी पुर्याउने पाटो एउटा रह्यो होइन अब प्रयोगकर्ताहरूले यसलाई फिल गरेर सरकारले अहिले जुन बन्द गर्यो टिकटकको भोलि कानुन बनाउने पाटो यसलाई तपाईँको चाहिँ बन्द गर्नुभन्दा नियमन गर्नुपर्ने आवाजहरू यसलाई अलिकति फिल त्यस्तो भयो भने भविष्यमा यसो टेक्निकल पार्टहरू सबैलाई हामीले मध्यनजर राखेर सरकारले यसलाई खोलाउनु पनि खोलाउने सम्भावना यसमा मेरो अहिले यति मात्र कुरा हुन्छ समग्र सामाजिक सञ्जालहरू सम्बन्धी हामीले एउटा कानुन निर्माणको प्रक्रियामा त सरकार अगाडि बढिराखेकै छ नि त अब त्यो विषय कानुन निर्माण गर्ने कुरा सरकारको मात्र होइन समग्रमा फेरि पार्लियामेन्ट विधि निर्माणको अर्को प्रतिनिधि संस्था छ नि त छलफल प्रतिनिधिमूलक संस्था भोलि बिहान पार्लियामेन्टसम्म यी सबै विषयहरू छलफल हुँदै जाने क्रममा सरकारले पनि समग्र कानुनी ढङ्गले छलफल गर्दै जाँदा यसको अथवा नियमनका अरू कुनै विकल्पहरू देखिँदै जाने स्थिति भयो त्यसमा सबैलाई कन्फिडेन्स हुने खालको अवस्था चाहिँ सिर्जना हुँदै भने अब त्यसरी सोच्नै नसकिने अवस्था हुन्छ मलाई लाग्दैन तर त्यो समग्र कुरा चाहिँ कानुन निर्माणसँगै निरूपण हुँदै जाला मन्त्रीज्यू अब अलिकति तपाईँको जिल्ला जाजरकोट पनि भयो होइन 6.4 म्याग्निच्युडको केन्द्रको भूकम्प र 153 जनाको मृत्यु जाजरकोटमा जाजरकोट र रुकुममा गत कार्तिक 17 गते आएको भूकम्पले सुरुको फेजमा पीडितहरूले गुनासो गरेको एउटा पाठ थियो होइन अहिले केही दिन बिति पनि सकेको छ समग्रमा भन्नुपर्दा अहिले राहतको राहत वितरण प्रक्रिया र पीडितहरूको अवस्था कस्तो छ तपाईँ त त्यहाँ धेरै खटिनु पनि भयो ठिक हो कुनै पनि विपद व्यवस्थापनका केही निश्चित चरणहरू हुन्छन् र केही निश्चित स्टेपहरू हुन्छन् हरेक विपदको प्राथमिक कार्य भनेको विपद व्यवस्थापनको प्राथमिक काम र सबभन्दा सुरुवाती काम भनेको खोज उद्धार र उपचार त्यसको प्राथमिक काम हुन जान्छ हरेक विपदको व्यवस्थापनको क्रममा पहिलो दिन सुरुवाती काम यो हुन पुग्दछ र यसपटक सन्दर्भमा 17 गते राति 11:46 जाँदा मध्यरातमा भूकम्प गयो अब भूकम्पले एक प्रकारले जिल्लालाई तबाह जस्तै बनायो त्यो 18 गते बिहानै
सम्माननीय प्रधानमन्त्रीजीकै नेतृत्वमा हामी ती जिल्लाहरूका प्रतिनिधिहरू सहित त्यहाँ उपस्थित रह्यौं। सायद प्रधानमन्त्रीजीको त्यो प्राथमिकता र त्यो तदारुकताले पनि निकै अर्थपूर्ण रह्यो र राज्यका सम्पूर्ण संयन्त्रहरू युद्ध स्तरमा परिचालित भए। अब मैले के गर्ने होला भनेर कसैले पर्खेर सोध्ने स्थिति रहेन। स्वयं प्रधानमन्त्रीजी बिहान उठ्ने बेलामा सबै उठ्ने बेलामा त फिल्डमा पुगिसकेको स्थिति भएपछि अब मैले के गर्ने भनेर पनि सोध्नुपर्ने स्थिति भएन। सबै आफ्नो ठाउँबाट फिल्डतिर दौडिने परिस्थिति निर्माण भयो। त्यसले गर्दा सायद नेपालको विपद व्यवस्थापनको इतिहासमा यो एउटा विशिष्ट घटनाक्रम भन्न सकिन्छ। 24 घण्टा नबित्दै खोज उद्धार र उपचारको व्यवस्थापन भयो पहिलो दिन माने। यो नेपालको विपद व्यवस्थापनको इतिहासमा एउटा विशिष्ट र उल्लेख गर्न लायक यो घटना बन्यो नम्बर एक। त्यसपछि आउँछ विपद व्यवस्थापनको दोस्रो स्टेप भनेको राहत व्यवस्थापन। किनभने हरेक विपदले घाँस बास धनजनको त्यहाँ चौपट बनाए अव्यवस्था सिर्जना गरिरहेको हुन्छ, नोक्सानी भइरहेको हुन्छ, मान्छेको बस्ने बास हुँदैन, खाने गाँस हुँदैन, त्यो बेला लगाउने कपडा लत्ता कपडा हुँदैन। त्यस कारणले दोस्रो दिन दोस्रो प्राथमिक काम भनेको अब त्यसपछि राहतको काम, बासको व्यवस्था, गाँसको व्यवस्था, लत्ता कपडाको व्यवस्था, कपासको व्यवस्था अनि औषधि मूलको व्यवस्था। यो चारवटा कुरा आधारभूत रूपमा अरू पनि हुँदै जान्छ। यो चारवटा कुरा आधारभूत रूपमा अब राहत व्यवस्थापनको विषय बनेर आउँछन्। अब हुन्छ के भन्नुहुन्छ भने अब यो राहत व्यवस्थापनको दृष्टिले पनि हेर्नुभयो भने एक हप्ता नबित्दै मोटामोटी रूपमा राहत व्यवस्थापनको काम आधारभूत रूपमा पुरा भएको छ। आधारभूत रूपमा पुरा भएको छ। यो राहत भनेको कुरा प्रशस्त हुने कुरा विषय नै होइन के हो। नोक्सानी कति हो कति भइराखेको हुन्छ, त्यसको पुनर्स्थापनाको त अर्को चरण बाँकी नै हुन्छ। यो त राहत व्यवस्थापनको कुरा हो, त्यस कारण यो प्रशस्त पुग्दो भयो भन्ने कुरा हुँदैन त्यहाँ। तर आधारभूत आवश्यकतालाई पूर्ति गर्ने सर्भाइभ गर्नको लागि, तत्काल सर्भाइभ गर्नको लागि चाहिने चिज हो। त्यस कारणले अब घरभित्रबाट घर बाहिर आउँदा जति तपाईँ राहत व्यवस्थापन गर्दा पनि त्यो अपर्याप्त नै जस्तो देखिन्छ। फेरि राहत पुग्यो भन्ने कुरा कहिले हुँदैन। त देशको आधारभूत आवश्यकताहरूको व्यवस्थापन गर्ने कुरा एक हप्ताभित्रमा त्यो पनि सहर बजारको अलिअलि सुगम ठाउँमा होइन, जाजरको जस्तो पिछडिएको एउटा क्षेत्रमा उच्च पहाडी र हिमाली क्षेत्र पनि छ। त्यो ठाउँमा एक हप्ताभित्र राहत व्यवस्थापनको काम आधारभूत रूपले चाहिँ पुरा गर्ने भनेको कुरो पनि विपद व्यवस्थापनको इतिहासमा यो पनि अर्को उल्लेख गर्न लायक सन्दर्भ बनेर रहनेछ मेरो विश्वास यो छ। त्यस कारणले यो कुरा गर्दा एक हप्ताभित्रमा अब दोस्रो दिनदेखि नै हामीले राहत व्यवस्थापनको काम सुरु गर्यौँ। भलै हाम्रा निम्ति धेरै सीमा थिए किनभने जाजपुर वरिपरि नै त्यो राहत सामग्रीको व्यवस्थापन हाम्रो लागि चुनौतीपूर्ण थियो र काठमाडौँबाट, विराटनगरबाट, नेपालगञ्जबाट, सुर्खेतबाट, चितवन भिरगन्जबाट, पोखराबाट हामीले राहत व्यवस्थापनको चाहिँ आपूर्ति गर्नुपर्ने स्थिति थियो। त्यसले गर्दा काठमाडौँबाट पहिलो दिनको 3 बजे नै हिँडाएका ट्रकहरू, लोडेड ट्रकहरू 35-40 घण्टापछि काठमाडौँ लागेको पुग्ने स्थिति भयो। त यो सबै हिसाबले हेर्दाखेरि अब भोलिपल्ट नै सबै व्यवस्थापन हुन्छ यो त होइन। मैले यसो मिडियामा पनि सुने, अब त्यो कुरालाई लिएर एकदम हाइसाउन्ड भइराखेको पनि मैले चाहिँ पाएँ। मलाई कहिले काहीँ अब त्यो नयाँ नयाँ विपद व्यवस्थापनमा सहभागी नभएका मान्छेहरूले अलिअलि गर्ने युट्युबतिर गर्ने तर्कको त अर्कै कुरा होला। अन्यथा विपद व्यवस्थापन गर्दै आएका अनुभवी र भुक्तभोगी मान्छेहरूको निम्ति त्यो म के भन्छु भने त्यो नयाँ कुरा धेरै थिएन। किनकि हरेक विपदपछि दोस्रो दिनमा नै प्रभावित 100% मान्छेको आवश्यकता भोलिपल्ट बिहानदेखि नै पुरा गर्नुपर्ने हुन्छ। तर हकिकत के हुन्छ त भन्दा भोलिपल्ट बिहान नै हाम्रा राहत सामग्रीहरू सबै जुट्न सक्दैनन्। अनि पहिलो दिन हामी मुस्किलले 15-20% राहत पुर्याउँछौँ, 85% हामीले पाएनौँ नै भन्ने उत्तर हुन्छ। दोस्रो दिन हामीले मुस्किलले 40-50% पुर्याउँछौँ, अर्को 50% चाहिँ हामीले पुगेन नै भन्ने अवस्था आउँछ। अर्को तेस्रो दिन हामी 70-75-80% बिचमा जाउँला,
20% ले अझै पनि पुगेन भन्ने हुन्छ अर्को चौथो पाँचौ दिनमा 90 अझ बिकट बिकट ठाउँहरु बाँकी रहिदैका हुन्छ के अब त्यसपछि त्यो आपूर्तिको रफ्तार पनि अलि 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 गतिका हुन्छ सबै गाउँ वरिपरि जाँदा जसरी चाहिँ यातायात साधनहरु सबैले पुगिराखे हुन्छ अब पहाडी जिल्लाहरुमा त जहाँ M17 राख्ने ठाउँ पनि हुँदैन कतिपय पालिकाहरुमा अनि अलि सानो हेलिकप्टरबाट चाहिँ आपूर्ति गर्नुपर्ने ट्रक पनि ठूला लोडेड ट्रकहरु सबै जान नसक्ने कतिपय ठाउँमा बोकेर लैजानु पर्ने कतिपय ठाउँमा चाहिँ सानो चाहिँ पिकअपहरुमा पुर्याउनु पर्ने परिस्थितिले गर्दाखेरि ह्युज स्केलमा ठूलो स्केलमा एकैसाथ पुर्याउन पनि कतिपय सन्दर्भमा गाह्रो हुँदो रहेछ त त्यसकारणले राहत व्यवस्थापनको निम्ति केही दिन लाग्ने कुरा चाहिँ मलाई लाग्छ विपद व्यवस्थापनको हाम्रो आफ्नो अनुभवले पनि त्यही बताउँछ एकै दिनमा दुई दिन भित्रमा सबै कुरा व्यवस्थापन गर्न सकिदैन अझ त्यो पनि झन् माथि पहाडतिर हिमाली इलाकातिर अझ चुनौतीपूर्ण यातायातको राम्रो सुविधा छैन दोस्रो कुरा त्यो तेस्रो कुरा फेरि त्यो निश्चित गाउँमा निश्चित टुरमा भएन समस्या जाजरकोट र पश्चिम रुकुम हो त्यति बेला 90% भन्दा बढी परिवार घर बाहिर रह्यो 90% भन्दा बढी लाखौं मान्छेहरूको व्यवस्थापनको कुरा थियो लाखौं मान्छेको व्यवस्थापनको प्रश्न थियो त्यो मौसम बहुतको भूकम्पको मौसम जस्तो पनि थिएन फेरि त्यो बेला त वैशाख महिनामा अलिक गर्मी आम थियो जानेर पनि पल्टन मिल्ने खालको थियो मौसम पनि जाडोको मौसम भयो भारी इलाका उच्च पहाडी इलाकामा त जाडो एकदम सुरु भइसकेपछि हुने त्यो स्थिति भइसकेको थियो लथ्रपै राति चाहिँ भिज्ने अवस्था भइसकेको थियो त त्यस कारणले पनि अलिकति के विशिष्ट अवस्था थियो उच्च पहाडी र भौगोलिक अवस्थिति मौसमी प्रतिकूलता र यो सबै कुराले गर्दा र संख्या पनि ह्युज स्केलमा भयो लाखौँको संख्यामा व्यवस्थापन गर्नुपर्ने दसौँ अब जिल्लाको रुकुम र जाजरकोटको अब 38,000 हाउस होल्ड दुवै जिल्लामा 38,000-38,000 गर्दाखेरि 70-80,000 75-80,000 हाउस होल्ड भएको जिल्लामा 90% भन्दा बढी मान्छे घर बाहिर रहनुपर्ने स्थितिमा त्यो सबै सङ्ख्यामा एकैसाथ व्यवस्थापन गर्नुपर्ने परिस्थितिले स्वाभाविक रूपमा एक दुई दिन अलिकति राहतको विषयमा हामीले पायौँ हामीले पाएनौँ भन्ने कुरा अब त्यहाँ चाहिँ के हुने भयो निट बेसमै सकेसम्म वितरण हुने भयो सबभन्दा धेरै अत्यावश्यकीय समस्या कहाँ छ त्यहाँ पहिलो अनि त्यसपछि गएर दोस्रो त्यो पहिलो पनि कहाँ जाने त भयो भन्दा मानवीय क्षति भएको जहाँ छ त्यहाँ पहिलो जाने भयो सम्पूर्ण रूपले घर भत्किएको जहाँ छ त्यहाँ जाने भयो यो सबै परिस्थितिले गर्दाखेरि अलिकति त्यसको प्रायोरिटाइज पनि हुने भयो प्राथमिकीकरण पनि हुने भयो तर आवश्यकता फेरि सबै घर बाहिर भए हुनाले 90% भन्दा बढी मान्छे नै घर बाहिर भए हुनाले अब सबैलाई त पहिलो दिनै चाहिएको थियो पहिलो दिन त हामीले पुर्याउन नसकेका कुरा त साँचो नै हो दोस्रो दिन पनि सबैलाई पुर्याउन तेस्रो दिन पनि सबैलाई पुर्याउन नसकेका कुरा त साँचै हो त तीन दिनभित्र चाहिँ यहाँ युट्युबहरूको न्युज सुन्दाखेरि मानौ त्यहाँको हकिकतभन्दा धेरै बाहिर बसेर तर्क गरेको पनि हामीले सुन्यौँ नपाएको त साँचो हो तर हामीले विपद व्यवस्थापनमा पहिलो दिनमा लाखौँ मान्छेको व्यवस्थापन त्यो पनि उच्च पहाडी इलाकाहरूमा यातायातको सुविधा त्यति राम्रो छैन के हिजोका दिनहरूमा सम्भव थियो भोलि पनि सम्भव हुन्छ कसले कसैले भन्छ म मेरो सरकार म बनाउँछु अहिले जति साथीहरू चाहिँ आलोचनाको कुरा गर्छन् ती साथीहरूले भनौँ त मेरो सरकार भयो भने म एक दिनमा हिमाली जिल्लाहरूमा जहाँ डिजास्टर लाखौँको सङ्ख्यामा जहाँ भयो भने म एक दिनभित्रमा पुर्याउँछु भनेर कसैले सार्वजनिक रूपमा कमिट गर्छ मेरो प्रश्न छ ती साथीहरूलाई मुखले बोल्नु र गर्ने कुरा चाहिँ धेरै फरक कुरा हो फरक छ त्यस कारण यो बेला उत्तेजनाको खेती गर्ने होइन घृणाको खेती गर्ने होइन विपदहरूको सामना त सबै मिलेर गर्ने हो प्राकृतिक एउटा प्रकोपले सृजना गरेका चुनौतीहरूको सामना संयमतापूर्वक जिम्मेवारीपूर्वक सक्रियतापूर्वक गर्नुपर्ने हुन्छ र सामूहिक ढङ्गले त्यसको समाधान सामना गर्नुपर्ने हुन्छ त्यो एटिट्युडबाट त्यो दृष्टिकोणबाट त्यो धारणाबाट निर्देशित भइयो भने हामी सही अर्थमा त्यसको व्यवस्थापन गर्न सक्छौँ त त्यसकारण अब अहिले त्यहाँको अवस्था भन्नुहुन्छ भने मैले अघि भने 90%भन्दा बढी मान्छे घर बाहिर रहेको स्थिति थियो र त्यहाँको भूकम्पको प्रभाव पनि कस्तो भयो म अलिकति तपाईँलाई यो सन्दर्भमा राखौँ तपाईँ धेरै दिन पनि बस्नु पर्थ्यो हो अनि त्यहाँको अवस्था के भयो भने मानवीय क्षति त
भौतिक क्षति जुन स्केलमा भएको छ त्यो अनुपातमा मानवीय क्षति चाहिँ निकै कम भयो भन्ने सबैको बुझाइ छ यस दृष्टिले हेर्दाखेरि यो सकारात्मक कुरा पनि इम्पोर्टेन्ट मानवीय क्षति पनि हो मानवीय क्षति चाहिँ कम भयो नि यो महत्त्वपूर्ण कुरा छ घरहरु धेरै धेरै घर भत्किए तर त्यो अनुपातमा भौतिक संरचनाको क्षतिको अनुपात मानवीय क्षति चाहिँ सबै त्यहाँ पुग्ने साथीहरुको भनाइ हुन्छ यो घर बस्न नमिल्ने गरेर चर्किने अवस्था भयो अहिले सबै घर बाहिरबाट हेर्दा ठाडो छ ठडिएको त छ तर चिरा चिरा परेर दुजा दुजा भएको जस्तो छ फेरि त्यहाँ अझ दोस्रो कुरा यो छ तेस्रो कुरा कस्तो छ भने बाहिरबाट हेर्दा सही सलामत जस्ता देखिने कैयन घरहरू भित्रबाट हेर्दाखेरि फेरि तिन दुजा दुजा भएको अवस्था छ यो तिनटा प्रवृत्ति चाहिँ हामी त्यहाँ देख्छौँ समस्याको हेर्दा यो तिनटै ढङ्गले हेर्दा अहिले बस्न योग्य नभएका घरहरू नै अधिकांश घरहरू छ अत्यधिक पुरानो माटो ढुङ्गाले बनाएका परम्परागत घरहरू थिए नि ती त करिब करिब अहिले सबै बस्न नमिल्ने जस्तो अवस्थामा पुगेका छन् त्यहाँको अवस्था यो भनेपछि अब सरकारको फर्स्ट प्रायोरिटी के रह त रातको एउटा पार्ट त हामीले कुरा गरिसक्यौँ यसले धेरै चिज त क्लियरली भनि नै सक्नु होइन अब यिनीहरूलाई अब लामो समयसम्म अब भनौँ न टेन्टमा बस्न पालमा बस्न पनि त गाह्रो होला जाडोको समस्या छ एकदमै चिसो समस्या होइन यिनीहरूलाई दीर्घकालीन रूपमा सरकारले के सोचेको छ प्लानतिर जाउँ मैले अघि भन्दै थिएँ अब पहिलो हरेक विपद व्यवस्थापनका तीन चार पार्टहरू हुन्छ पहिलो चाहिँ मैले अघि खोज उद्धार र उपचारको कुरा गर्यौँ दोस्रो रात व्यवस्थापनको कुरा गर्यौँ तेस्रो चाहिँ पुनर्स्थापना र पुननिर्माणको चरण हुन्छ तर त्यहाँनिर अर्को एउटा संक्रमणकालीन स्टेप पनि बन्न आइपुग्दो रहेछ राहत र पुनर्स्थापना र पुननिर्माणको बिचमा किनभने पुनर्स्थापना र पुनर्निर्माण गर्नको लागि हामीलाई केही समय लाग्ने एकाध वर्ष लाग्ने तर राहत त नितान्त तात्कालीन हुने त्यस कारण त्यहाँ अल्पकालीन खालको संक्रमणकालीन खालको अर्को एउटा व्यवस्थापनको मोडालिटी चाहिँदो रहेछ हामीले हरेक विपदको व्यवस्थापन गर्ने बेलामा आर्जन गरेको यो अनुभव पनि हो अघिल्लो हामीले 72 को भूकम्पपछि पनि यो अनुभव हामीले हासिल गरेका थियौँ त्यस कारण त्यति बेला पनि अस्थायी सेल्टरहरूको बारेमा संक्रमणकालीन सेल्टरहरूको बारेमा अस्थायी आवासको बारेमा त्यति बेला पनि केही व्यवस्था गरिएको थियो ठिक अहिले पनि हामीले सरकारले अस्थायी सेल्टरहरूको व्यवस्थापनको निम्ति एउटा योजना अगाडि सारेको छ किनभने रात त तत्कालको भयो अब समय हामीलाई एक डेढ गायब वर्ष अरू पुनर्निर्माणको निम्ति लाग्ने भएपछि यो बिचमा हामीले हिउँदको यो सबै हिउँदको मौसमलाई पनि टार्नुपर्नेछ बर्सातलाई पनि टार्नुपर्नेछ वर्षाको जरीलाई पनि टार्नुपर्ने भएपछि त्रिपालले मात्र त अब हिउँद र बर्सातले धान्ने स्थिति नहुने भयो त्यसैले अस्थायी सेल्टर निर्माणको गर्ने कुरालाई हामीले संक्रमणकालीन एउटा स्टेपको रूपमा लिएका छौँ र त्यसको निम्ति अस्ति मात्रै सरकारले मन्त्री परिषदले एउटा निर्णय गरेको छ प्रति परिवार अस्थायी सेल्टर निर्माण गर्नको लागि 50,000 रुपियाँ प्रदान गर्ने उपलब्ध गराउने निर्णय गरेको छ र त्यो 50,000 हाम्रो मोटामोटी त्यो 50,000 कुनै अनुमानको कुरा मात्र खालि हजुरबारमा गरेको निर्णय होइन हामीले एउटा अस्थायी आवास निर्माण गर्नको लागि त्यो एरियामा कति पैसो हुँदाखेरि एउटा अस्थायी आवास जसले एक हिउँद एक बर्खा धान्न पनि सक्छ त्यो खालको अस्थायी आवास निर्माण गर्नलाई कति चाहिन्छ त भनेर बिचमा एक दुईवटा ट्रायल पनि भयो त्यहाँ एक दुईवटा बनाउने काम पनि भयो त्यो सबैलाई हामीले हिसाब गरेर करिब मोटामोटी 50,000 हुँदाखेरि एउटा अस्थायी आवास बन्न निर्माण हुन सक्दो रहेछ भन्ने विश्लेषणका आधारमा हामी 50,000 उपलब्ध गराउने निर्णय गरेका छौँ र अब त्यो चाहिँ त्यसको प्रक्रिया
अफेरि लामो नोस भन्ने कुरा पनि हामी चाहिँ ध्यान दिएका छौं किनभने त्यो प्रक्रिया पूरा गर्दा गर्दै रेगुलर प्रक्रियामा जाँदा जाँदै 3 महिनाको हिउँ नै बित्ने स्थिति नहोस् 3 महिना बित्ने अवस्था नहोस् भन्नको लागि तत्काल त्यसलाई व्यवस्थापन गर्ने दृष्टिले हामीले कार्यविधिहरुको बारेमा पनि ध्यान दिएका छौं त्यो गर्दा अब स्थानीय वार्डहरुले को सिफारिसमा सो घोषणा मेरो यति क्षति भएको छ भन्ने सो घोषणा हुनु पर्यो व्यक्तिको मैले राहतमा अस्थायी मेरो आवास व्यवस्था गरियोस् भन्ने सो घोषणा गर्नु पर्यो र अथवा त्यो निवेदन दिनु पर्यो त्यसपछि वडाले त्यसलाई चाहिँ त्यसको रिकमेन्डेसन गर्छ सम्बन्धित वडाले त्यहाँ एउटा स्थानीय सरकार छ त्यसले रिकमेन्ड गर्छ र त्यो रिकमेन्डेसनको आधारमा त्यो उपलब्ध गराउने ढंगले अब यो एउटा अस्थायी आवासको निम्ति यो निर्णय लिएको छ भने मलाई लाग्छ यसले अहिलेको यो बर्सात र हिउँदलाई टार्न सहज बनाउनेछ अब त्यसपछि अन्तिममा हाम्रो कुरा के हुन्छ पुनर्स्थापना र पुनर्निर्माण र पुनर्स्थापनाको कुरा हुनेछ किनभने त्यहाँ लाखौं मान्छेलाई पुनर्स्थापित गर्नुपर्ने छ जो आवास विहीन भएका छन् अहिले उनीहरूले आफूले बनाएको आवास बस्न योग्य छैनन् ती सबैको लागि स्थायी आवासको व्यवस्था राज्यले गर्नुपर्नेछ र त्यो पुनर्निर्माण र पुनर्स्थापनाको योजनालाई पनि हामी तत्काल सुरु गर्छौँ भले त्यो एकाध वर्षहरु लाग्न सक्छ यस दृष्टिले हेर्दा पुनर्निर्माण र पुनर्स्थापनाको दृष्टिले हेर्दा हामीले के पनि भनेका छौँ भने जाजरको रुकुम मको पुनर्निर्माण र पुनर्स्थापनाको योजनालाई अब जाजरको अब त्यो भोलिका दिनहरूमा आउने विपदहरूको पनि त्यसले सामना गर्न सक्ने ढङ्गले बनाउनु पर्छ त्यहाँ बस्तीहरूको विकास एकीकृत बस्ती सम्भावना के हुन सक्छ एकीकृत बस्तीको विकास कति हुन सक्छ योजनाबद्ध बस्ती विकास कसरी गर्न सकिन्छ अब त्यही ठाउँमा पनि सबैलाई एकीकृत बस्ती भनेर एकै ठाउँ ल्याउन नसकिएपछि पनि त्यो अहिले जहाँ बसिरहेको छ त्यसलाई पनि अझ प्लान वेमा कसरी लान सकिन्छ कतिपय ठाउँमा योजनाबद्धताको कुरा होला कतिपय ठाउँमा एकीकृत बस्तीकै रूपमा चाहिँ त्यसको विकास गर्ने होला हामीले जाजरको रुकुमको बस्ती विकासको आवास व्यवस्थापनको एउटा नयाँ मोडल आजको जलवायु परिवर्तनका चुनौतीहरूलाई सामना गर्न सक्ने आजको प्राकृतिक विपदको सामना गर्न सक्ने आजको आर्थिक विकासको आवश्यकता र सम्भावनालाई पनि मद्दत पुर्याउन सक्ने र हरेक नागरिकको आवासको हकलाई मौलिक अधिकारको रूपमा जो संविधानले व्यवस्था गरेको छ त्यो मौलिक अधिकारको पनि सम्बोधन हुने र सम्मान हुने ढङ्गले अब यो पुनर्स्थापना र पुनर्निर्माणको योजनालाई सरकारले अगाडि बढाउँछ मुनिजी अन्तिम हाम्रो कार्यक्रमको समय सिद्धि पनि छैको छ अब यो प्रधानमन्त्री दबी प्रकोप राहत कोषमा अहिलेसम्म लगभग भनौँ न कति रकम जम्मा भयो र संसदमा प्रतिनिधित्व गर्ने जुन दलहरूले यहाँले क्लियर त गरिसक्नु भयो जुन आरोपहरू लगाए होइन यो भूकम्प पीडितलाई राहतको विषयमा तपाईँले भनिसक्नु भयो स्टेप बाई हुनुपर्ने चिजमा एकै दिन हुँदैन फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेपमा जान्छ र केही युट्युबरहरूले पनि नराम्रो नकारात्मक प्रचारहरू गरे भन्ने कुरो पनि आएको थियो होइन त्यो पनि तपाईँले क्लियर गरिसक्नु भएको छ र विभेद पनि भयो राजनीतिक विभेद भयो भन्ने कुरा पनि आइरहेको थियो सामाजिक सञ्जालमा होइन लगभग त्यसलाई पनि तपाईँले क्लियर गरिसक्नु भएको छ सरकारमा भन्नुपर्दाखेरि यो राहत कोषमा जम्मा भएको चिजहरू र संसदमा प्रतिनिधित्व गर्ने दलहरूले जुन आरोपहरू लगाए नि त्यसलाई अलिकति क्लियर गर्नुहोस् ल ठिक हो अब यसमा दुईटा हुँदो रहेछ हेर्नुहोस् एउटा राहतमा विभेदको कुराहरू भनेको दुईटा सन्दर्भमा उठ्दो रहेछ यो एउटा त शत प्रतिशत मैले भने शत प्रतिशत मान्छेलाई पहिलो दिन नै राहत आवश्यकता हुन्छ तर निर्देशमा चाहिँ वितरणको कुरा भइराखेको हुन्छ र सबैलाई पहिलो दिन आवश्यकता पूर्ति गर्न नसक्ने भएपछि पहिलो दिन नपाएकोले हामीलाई चाहिँ पक्षपात गरियो भन्ने अलिकति मनोदशा बन्नु रहेछ त्यो पनि अप्ठ्यारो बेलामा स्वाभाविक ढङ्गले होला नि यिनी कुराहरू दोस्रो कुरा राहत भनेको कुरा एउटै योजनामा र एउटै ठाउँ खरिद गरेर समान प्रकृतिको सामग्रीहरू उपलब्ध नहुँदो रहेछ अब कहिलेकाहीँ सुरुवातमा जाने सामान अलिक कमजोर खालको त्यो एकदम निर्देशमा दिँदाखेरि अत्यावश्यकै ठाउँमा एउटा खालको सामान जाने भयो फेरि अलिकति सामान थपिँदै जाँदाखेरि कतिपय सामान अलिक राम्रो खालको पनि जाँदो रहेछ कुनै मान्छेको हातमा अलिकति राम्रो सामान पर्दो रहेछ कुनै पनि हातको मान्छेको हातमा अलिकति अलिक कमजोर खालको सामान पनि पर्दो रहेछ त्यो सबै मिलाउन खोज्दा खोज्दै पनि कतिपय चाहिँ त्यो अथोरिटीले सम्बन्धित अथोरिटीले मिलाउन नसक्ने कुरा पनि रहेछन् अहिलेको वितरण भनेको जिल्लामा इन्ट्री गरेर सम्बन्धित पालिका र वार्डहरूले नै वितरण गरेको स्थिति थियो त्यस कारण त्यहाँ सम्बन्धित वार्डहरूले नै वितरण गरेको जनप्रतिनिधिहरूले नै मार्फतै वितरण भएको त्यहाँको सरकारी निकाय मार्फतै वितरण भएको तर स्थानीय स्तरको वडाको तर त्यो गर्दा मलाई स्वाभाविक कस्तो लाग्छ भने अब सामानहरू विभिन्न समयमा जाने विभिन्न प्रकृतिका जाने भावनाले कहीँ कुनै खालको सामान पर्ने कुनै खालको सामान पर्दाखेरि त्यहाँ अलिकति समान ट्रिट भएन कि भन्ने अनुभूति पनि केही मान्छेलाई हुँदो रहेछ अगाडि र पछाडि उपलब्ध गराउने कुराले पनि एकदम आंशिक होला नि त्यसो भएछ भने एकाध ठाउँको लागि जेनरलाइज गर्न हुँदैन कुनै एक दुई ठाउँमा त्यहाँ कमजोरी नै भारी छन् भने त्यो चाहिँ आम प्रवृत्ति बन्दैन क्या
Aina tela ta amsik rupma dekhe ko samasya lai amsik rupma nai treat garnu parne khalko huncha tyo bhavana samagrama yasto ho ta maile aghi dherai kura bhanisake yo sandarbhama ta tesele maile ke bhanchu bhanna kheri yo rahat bitaran ko sandarbhama yo anubhav haru le hamile ke bataunchha bhane ek din bhitra khoj uddhar ra upachar ko byavasthapan himali jilla haruma 4-5 din bhitra ma rahat ko byavasthapan bhaneka yo bakhne bishay hoina यो त एउटा उल्लेख्य कुरा हो मलाई लाग्छ हाम्रो अनुभवमा विपद व्यवस्थापनको अनुभवमा यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने अर्थमा मैले चाहिँ यसलाई लिएको छु अब त्यसकारण अरु सबै साथीहरुलाई पनि मैले यो बेला उत्तेजनाको राजनीति गर्न खोजिन सस्तो लोकप्रियताको राजनीति गर्न होइन जिम्मेवारी हरेक विपदको व्यवस्थापन प्राकृतिक विपदहरुको व्यवस्थापनमा जिम्मेवारीपूर्ण पहलको आवश्यकता पर्दछ भूकम्प पीडितको अवस्थाको बारेमा हामीले कुराकानी गर्यौं यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आगे चाहन्छु नमस्कार